जननेता कमरेड मदन भण्डारीले पनि मन पराउनु भएको सम्मान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालको विषयमा अन्त सन्त कुरा गर्ने अनुमति तपाईँहरूलाई छैन। यो बाँदर जसरी अहिले हेरिरहेको थियो त्यसै गरी नेपाली राजनीतिमा अत्यन्तै घातक दृष्टिले हेर्नेहरूले यस्ता कुराहरू गरिरहेका छन्। अब देश कोभिड विरुद्धको अन्तिम लडाइँमा छ। यसपटकको बजेट कोभिड बजेट हुनुपर्छ। काठमाडौँका सबै ठुला होटल र ठुला घरहरूलाई आइसोलेसनमा बदल्नुपर्छ र पिसिआर टेस्ट हरेक नागरिकको गर्नुपर्छ। प्रत्येक नागरिकको ओडामा बुथ राखेर गाउँ गाउँ ओडा ओडा सिल्ड गरेर कसैको पनि पिसिआर टेस्ट छुटाउनु हुँदैन। 24 घन्टाभित्र त्यसको नतिजा चाहिन्छ। नेगेटिभ देखिएकाहरूलाई सोधिन्छ तपाईँ उपत्यका बाहिर जान चाहनुहुन्छ या यहीँ बस्नुहुन्छ। उनीहरूले उपत्यका बाहिर जान चाहन्छु भने 24 घन्टाभित्र नेगेटिभ रिजल्ट बोकेर उनीहरू गाडीमा बस्नुपर्छ। खबरदार, ट्रेन वा गाडीको भाडा सरकारले तिर्नुपर्छ र त्यसपछि यहीँ बसेर जीवन निर्वाह गर्न चाहनेलाई दाल चामल रासन विनोद चौधरीलाई त भने होइन नि, हामीले धनीलाई भने होइन नि, उनीहरूलाई त लाज लाग्छ त्यस्तो कुरो गर्दा। रमेश खरेलको भाषा सापट गरेर भन्नुपर्दा फ्याउरे दुई कौडीको गुन्डा दीपक मनाङ्गेलाई त नेपालको राजनीतिले स्वीकारो बिचरा ज्यान केस लागेको, कर्तव्य ज्यान मुद्दा लागेको। अब राजनीतिमा वर्षौँदेखि पापड पेलिरहेका आफ्नो काम गरिरहेका नेताहरूलाई हामीले अस्वीकार गर्छौँ भन्नु हुँदैन, किनभने नेल्सन मण्डेलाको एउटा मान्यता छ, फर्की पट्टर फर्गेट। उहाँले आफ्नो विपक्षी म्याङ्गो सुथो पुथुलोजी जो आफ्नो खुनको प्यासा थियो, फ्रिडम पार्टीको नेता, उहाँलाई गृह मन्त्री बनाउनु भएको थियो। सामान्य प्रधानमन्त्रीज्यूलाई चाहिँ काम गर्नै दिएन प्रचण्डले भनेर न के अरे उहाँलाई चाहिँ त्यो किसिमको कारवाही भयो अनि त्यसपछि छुटिएर बसेको अवस्था हो भने फेरि तपाईँ भन्नु फेरि प्रचण्डले ल्याएर यस्तो यस्तो राजनीतिमा विशाल छाती भएन भने फेरि काम गर्न दिन्न भनेर भन्नुहुन्छ। काम किन गर्न नपाउने? काम त गर्न पाइन्छ नि, काम गर्न हात खुट्टाको सबै बाँच्दैन, काम गर्न पाउनुहुन्छ उहाँले, मजाले काम गर्नु। जतिखेर पनि खालि मिटिङ गरौँ बहस गरौँ मिटिङ गरौँ भन्नुहुन्छ अरे प्रचण्ड। मिटिङ सिटिङका कुरा अब सिद्धि, अब काम गर्ने हो, नयाँ च्याप्टर, यो च्याप्टर क्लोज भयो, नयाँ अध्याय। अक्सिजनको सिलिन्डर कहाँबाट ल्याउने हो? ल्याउनु पर्यो, चिनसँग कुरा गर्नु पर्यो, रसियासँग कुरा गर्नु पर्यो, अमेरिकासँग कुरा गर्नु पर्यो, त्यो देशमा जहाँबाट हामीले सहयोग लिन सक्छौँ। सारा विश्वसँग कुरा गर्यो भने पनि सिलिन्डरको अभाव हुन दिनु भएन। एम्बेसडर एट लार्ज नियुक्त गर्नु पर्यो, एउटा यस्तो एम्बेसडर जो ग्लोबल टुर गर्छ र चारैतिर गएर उसले लभिङ गर्न सक्छ, को हुनसक्छ त्यो? जयराज आचार्य, डाक्टर भेषबहादुर थापा बुढो हुनुभयो तैपनि उहाँको क्षमता छ। र सारा नाकाहरू सिल्ड गर्नुपर्छ, नेपाल भारतको नाका पनि सिल्ड गर्नुपर्छ, सिमाना बन्द गर्नुपर्छ, पर्छ पर्छ। यो बेलामा उतैबाट आएको धेरै ठेलेर यतै पठाएको छ भनेपछि के सरकारले यसमा अहिले चाहिँ जनताहरूले पनि भनिरहेको अवस्था छ होइन, सिमाना लक गर्नुपर्छ भनिरहेको छ भने चाहिँ तपाईँ एकदमै भन्नुहुन्छ कि यो सिमाना लक गर्नै पर्छ? सिमाना लक पनि गर्नुपर्छ, अर्को कुरो के भने लकडाउन कडाइ गर्नुपर्छ, यसरी भएन। शेरबहादुर देउबाजी सत्ताको भोकले व्यग्र आकुल व्याकुल हुनुहुन्छ, मानौ पानी बिनाको गोइजै छटपटाइरहनु भएको छ। उहाँलाई सत्ता नहुने भने बुढा नीलकण्ठमा निन्द्रै लाग्दैन। यस्तो लाग्छ कि शेरबहादुरजीले घरको अगाडि एउटा साबिक उभ्याउने, त्यसपछि प्रधानमन्त्री शेरबहादुर देउबा लेख्ने र एक दिन आफै हरेक दिन आफै आउने र आफ्नो आरती आफै उतारे हुन्छ क्या। उहाँले के उहाँ प्रधानमन्त्रीको लागि जन्मिएको हो? शेरबहादुर थापा यो देशमा 5 चोटि प्रधानमन्त्री भए, के लछा बाटो भए, फोटो झुन्ड्याउने बाहेक मनमोहन अधिकारी 1 चोटि मात्रै हुनुभयो, इतिहासमा प्रातस्मरणीय भएर जानुभयो। तपाईँ कतिचोटि फोटो टाङ्नुहुन्छ त्यसको केही महत्त्व हुँदैन, देश र जनताको निम्ति राम्रो काम गर्नुहोस् बस, यही राम्रो हुन्छ। र शेरबहादुरजीलाई जति भन्ने नि लाग्दैन, उहाँ सुपरफास्ट बोल्नुहुन्छ बुझिँदैन, तर उहाँ त्यत्तिकै कुटिल र चालबाज हुनुहुन्छ। अब 5 औँठी सुमसुमाइरहनु भएको थियो, दौरा सुरुवालमा आइरन लगाइरहनु भएको थियो, 7 चोटि 7 चोटि भनिरहनु भएको छ। अब उहाँका ज्योतिषहरूले उहाँलाई उचालेका उचाले छन्। यसपटक चाहिँ उहाँको सपना दुई हो, जननेता कमरेड मदन भण्डारीसम्मले जुन सपना देख्नु भएको थियो, नेपाल कम्युनिस्ट पार्टीलाई एक ठिक्का बनाउनुपर्छ। हामी त माओवादी केन्द्रलाई पनि टाढा राख्नुपर्छ भन्ने पक्षमा छैनौँ, सके पार्टी एकता होइन भने पनि मोर्चा बनाएर जानुपर्छ भन्ने पक्षमा हामी दबखोर अगाडि बढिरहेका छौँ। इटालियन कम्युनिस्ट पार्टीका प्रमिनेन्ट लिडर दार्शनिक एन्टिनियो ग्राम्सीले भने जस्तै अर्ग्यानिक कम्युनिस्ट पार्टी कसरी निर्माण गर्ने, चे गुएभारा जस्तै विद्रोही स्वभावका कार्यकर्ता र नेताहरू कसरी जन्माउने, फिडेल कास्ट्रोले जस्तो पर्फर्मेन्स कसरी दिने भन्ने कुरोमा नि हाम्रो चिन्तन र सरकार छ। र शेरबहादुर देउबाजी तपाईँ 5 औँठी सुमसुमाई रहनु भएको थियो अनि दौरा सुरुवालमा आइरन लगाएको लगाइ हुनुहुन्थ्यो, अब प्रधानमन्त्री भने प्रधानमन्त्री बाहेक तपाईँको
शब्द पनि कुनै थिएन तर आज तपाईका सपना किन होरीले उडायो भने तपाईलाई एउटा प्रधानमन्त्री बन्ने जुन हुटुटी थियो तपाईले समयको आकलन गर्न सक्नु भएन उपेन्द्र यादव हरले पनि बाबुराम भट्टराईहरुले पनि बहुमत यस कारण साबित गर्न सकेनन् कि उनीहरुले हाम्रो सांसदहरुको सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल लगायतका सांसदहरुको राजीनामाको प्रतीक्षा गरिरहेका थिए महन्त ठाकुर र राजेन्द्र महतो जो घातक एजेन्डा बोकेर नेपाल विरोधी एजेन्डा बोकेर हिँडिरहेका छन् उनीहरूसँग सहकार्य गर्न त सकिँदैन किनभने एक मधेस एक प्रदेश भन्ने यहाँ छँदै छैन भने महन्त ठाकुर जस्ता दिल्लीमा पानी पर्दा नेपालमा छाता ओढ्नेहरूले त्यत्तिकै समर्थन त गरेका होइनन् एमसिसी जसरी पनि पास गर्नुपर्छ भनेपछि उहाँले वेस्टर्नमा पनि त्यो घातक एमसिसी पास गर्नै हुँदैन भनेर हामीले भनिरहेका छौँ प्रधानमन्त्रीज्यू जसरी पनि पास गर्छु भनेर लागिरहनु भएको छ माधव कुमार नेपालज्यूसँग मेरो एक दिन अगाडि टेलिफोनमा कुरा हुँदा उहाँले स्पष्ट रूपमा भन्नुभएको थियो पार्टीभित्र आन्तरिक एकता कायम गर्न पनि दबाब दिनुपर्छ मित्रराष्ट्र चाइना र नेपालको सम्बन्ध भनेको हिमाल चाहिँ अग्लो सागर चाहिँ गहिरो र मह चाहिँ मिठो छ भन्ने कुरो त तपाईँलाई थाहा छ तर पनि जस्तो भारतीय पक्ष कन्सपिरेसी गर्दो रहेछ के नेपालमा विभाजन गर्न चाहने जस्तो सुब्रमण्यम स्वामी जो मोदीको माइक मानिन्छन् नरेन्द्र दामोदर दास मोदीको माइक मानिन्छन् र नेपाल सम्बन्धी उनको आधिकारिक धारणा पनि प्रस्तुत हुन्छ उनले एउटा ट्विट गरेका छन् May 11, 2021 सुब्रमण्यम स्वामी लेख्छन् अकर्डिङ टु माई नलेज एबाउट नेपाल ओली वाज इन्डिया चोइस इफ प्रचण्ड बिकेम प्राइम मिनिस्टर देन चाइना ह्याज वन अर्थात् प्रचण्डले विजय गरे भने चाइनाले जित्छ ओली चाहिँ भारतको चोइस हो भनेर के नेकपा एमालेभित्र बिखराब पैदा गर्न खोजेको खेल्न खोजेको तर पशुपति चौलागाई जस्तो यो देशको होनहार सपुत जो 2037 कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गर्नुभयो पढ लेखेको इमान्दार अत्यन्तै सत्यनिष्ठ व्यक्तिलाई कहिल्यै मन्त्री बनाइदिएन किनभने उहाँ सम्माननीय प्रधानमन्त्रीज्यूको इर्दगिर्दमा घुम्नुहुन्न थियो हनुमान चालिसा जप्नुहुन्न थियो हामीलाई पनि केन्द्रीय कमिटीमा पुनः मनोनयन गरेर लाने प्रक्रिया सायद अब छिट्टै अगाडि बढ्छ नमस्कार आदरणीय दर्शकबिन यहाँहरूले फ्रेममा देखिसक्नुभयो युवा राजनीतिज्ञ पुण्य गौतम पुण्यजी यहाँलाई खबर नेपाल टिभी हार्दिक स्वागत छ हजुर धेरै धेरै धन्यवाद नमस्कार पुण्यजी नेपालको राजनीतिक अहिले एकदमै डाइभर्ट भएर गइरहेको अवस्था छ पछिल्लो अपडेट भन्नुहोस् तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी यानि कि नेकपा एमाले हजुर विग्रहमा जान्छ टुटफुट हुन्छ र सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यू र सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालको बिचमा दुई किनारा जस्तो सम्बन्ध हुन्छ भनेर केही अनावश्यक राजनीतिक पण्डितहरूले भविष्यवाणी गरेका थिए ज्योतिषहरूले जोखाना हेरे झैँ रिठे झाँक्रीको मिच झैँ तिनले गरेको भविष्यवाणी सबै खोलामा गयो र आज नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी यानि कि नेकपा एमाले साफ सौदो सघो रह्यो र वास्तवमा सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालको प्रयत्न भनेको पार्टीलाई एक ढिक्का राखेर विधि र पद्धतिमा पार्टीलाई लानुपर्छ नियममा लानुपर्छ र पार्टीमा त्रेतायुगको कैकैले जस्तो कसैलाई काखा कसैलाई पाखा गर्नु हुँदैन जिम्मेवारीमा भेदभाव गर्नु हुँदैन काम अनुसारको जिम्मेवारी दिनुपर्छ राइट म्यान इन राइट प्लेस हुनुपर्छ भन्ने मान्यता उहाँले अगाडि सार्नु भएको थियो र अब सांसदहरूको सामूहिक राजीनामा आउने भयो नेकपा एमाले विग्रहमा जाने भयो भनेर अनेक खालका स्याल हुइयाहरू चियाकपका तुफानहरू जो रातारात चलाइएको थियो ती सबै आज फजुल साबित भएको छ र नेकपा एमाले पुनः प्रतिबद्ध भएर एक ढिक्का भएर जनताको बिचमा गएको छ र सम्माननीय प्रधानमन्त्रीज्यूले सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालको स्पिडमा कदर गर्दै फेरि तेस्रो पटकको लागि शपथ लिनुभएको छ र यो एउटा सुखद अवसर हो र हामी निर्वाचन पनि हामी गराउँछौँ अब एउटा स्पेसल टास्क फोर्स गठन भएको छ कार्यदल गठन भएको छ र त्यो कार्यदलले पार्टीभित्र अब जिम्मेवारी तय गर्नेछ नौ महाधिवेशनले निर्वाचन निर्वाचित गरेको केन्द्रीय कमिटी स्थायी समिति पदाधिकारीको सेटलाई कायम गर्दै नेकपा माओवादी केन्द्रबाट आउनुभएका बादल लगायतका कमरेडहरूको जिम्मेवारी व्यवस्थापन गर्ने र हामी जस्ता अन्यायमा पारिएकाहरूको पनि जिम्मेवारीलाई तय गर्ने कुरो लगभग निश्चित छ भनेपछि अहिले नेकपा एमाले एक ढिका अहिले चाहिँ
back to original bhayeko ekdam janata compared madan bhandari le teti khera euta sapna dekhnu bhayeko thiyo waha le bhannu bhayeko thiyo jhupadi harko ekata nai rashtriya ekta ho arthat पुष्पलाल देखि जनता कम्प्लेट मदन भण्डारी सम्मले जुन सपना देख्नु भएको थियो नेपाल कम्युनिस्ट पार्टीलाई एक ठिक्का बनाउनु पर्छ हामी त माओवादी केन्द्रलाई पनि टाढा राख्नु पर्छ भन्ने पक्षमा छैनौ सके पार्टी एकता होइन भने पनि मोर्चा बनाएर जानु पर्छ भन्ने पक्षमा हामी दबखोर अगाडि बढिरहेका छौ इटालियन कम्युनिस्ट पार्टीका प्रमिनेंट लिडर दार्शनिक एन्टोनियो ग्राम्सीले भने जस्तै अर्ग्यानिक कम्युनिस्ट पार्टी कसरी निर्माण गर्ने चे गुएवारा जस्तै विद्रोही स्वभावका कार्यकर्ता र नेताहरू कसरी जन्माउने फिडेल क्यास्ट्रोले जस्तो परफर्मेन्स कसरी दिने भन्ने कुरामा नि हाम्रो चिन्तन र सरकार छ र शेरबहादुर देउबाजी तपाईँ पाँचौँ औँठी सुमसुमाई रहनु भएको थियो अनि दौरा सुरुवालमा आइरन लगाएको लगाई हुनुहुन्थ्यो अब प्रधानमन्त्री भने प्रधानमन्त्री बाहेक तपाईँको शब्द पनि कुनै थिएन तर आज तपाईँको सपना किन हुरीले उडायो भने तपाईँलाई एउटा प्रधानमन्त्री बन्ने जुन हुटुटी थियो तपाईँले समयको आकलन गर्न सक्नु भएन र याद गर्नुहोला नेपाल कम्युनिस्ट पार्टी एमाले अरू वामपन्थीहरूलाई पनि मिलाएर अगाडि बढ्नेछ भनेपछि अब अहिले सामान्य प्रधानमन्त्री फेरि प्रधानमन्त्री हुनुभयो हजुर यो चाहिँ कस्तो कन्स्टिट्युसन ल रहेछ यसको चाहिँ कस्तो संवैधानिक कुन चाहिँ धाराले कसरी गएको यो प्रोसेस चाहिँ अलिकति जनताहरूले बुझिरहेको छ यसमा के छ भने जस्तो प्रधानमन्त्रीज्यूले तेस्रो पटकको लागि शपथ ग्रहण गर्नुभयो अहिले पहिलोचोटि उहाँ 72 को भूकम्प लगायत लगत्तै प्रधानमन्त्री हुनुभयो त्यसपछि 74 सालदेखि अहिलेसम्म अस्तिसम्म हुनुहुन्थ्यो र पदमुक्त हुनुभयो उहाँ जब संसदमा उहाँले विश्वास प्राप्त गर्नुभयो र पदमुक्त हुनुभयो कति घन्टा सायद 48 घन्टा यस्तै 48 वा म्याक्सिमम् 72 घन्टासम्म उहाँ पदमुक्त हुनुभयो दुई तिन दिनमा भनौँ न राष्ट्रपति महामहिम राष्ट्रपतिज्यूले विज्ञप्ति जारी गरेर ल संविधानको धारा 76 अन्तर्गत 76(2) अन्तर्गत दुई वा दुईभन्दा बढी पार्टीले बहुमत सिद्ध गर्नुहोस् भनिसकेपछि उहाँहरूले गर्न सक्नु भएन माओवादी केन्द्र नेपाली काङ्ग्रेस वा उपेन्द्र यादवहरूले पनि बाबुराम भट्टराईहरूले पनि बहुमत यस कारण साबित गर्न सकेनन् कि उनीहरूले हाम्रो सांसदहरूको सम्मान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल लगायतका सांसदहरूको राजीनामाको प्रतीक्षा गरिरहेका थिए महन्त ठाकुर र राजेन्द्र महतो जो घातक एजेन्डा बोकेर नेपाल विरोधी एजेन्डा बोकेर हिँडिरहेका छन् उनीहरूसँग सहकार्य गर्न त सकिँदैन किनभने एक मधेस एक प्रदेश भन्ने यहाँ छँदै छैन हामी भन्न चाहन्छौँ यो देशको राष्ट्रिय सार्वभौम सत्ता अखण्डता भौगोलिक स्वतन्त्रताभन्दा ठुलो कुरो केही छैन खबरदार एक मधेस एक प्रदेश भन्ने यो देशमा दुईवटा राष्ट्र छ मधेस एउटा अलग्गै राष्ट्र छ पहाड अर्को राष्ट्र छ भनेर बहुराष्ट्रिय राज्य मल्टिनेसन नेसनल नेसनको वकालत गर्नेहरू वास्तवमा नेपाल विरोधी हुन् उनीहरूसँग सहकार्य गठबन्धन हुन सक्दैन र जसपाभित्र एउटा हुडल्लो मचिएको छ र हामी के भन्न चाहन्छौँ भने जस्तो त्यो दिन संसदको सिनारियो एकछिनको लागि हेर्नुहोस् न 93 मत प्रधानमन्त्रीको पक्षमा गयो प्रधान एउटा कुरा त साँचो साँचो के भने प्रधानमन्त्रीज्यूले संसदप्रति विश्वास नभएरै उहाँले विघटन गरिदिनु भएको थियो अर्थात् गला घोट्नु भएको थियो कोमामा रहेको संसदलाई सर्वोच्च अदालतको निर्णयले बिउताइदियो त्यसपछिको सिनारियो अब हामीले काहीँ राजीनामा दिन्छौँ जुन संसद बिउताउनको निम्ति हामीले भगीरथ प्रयत्न गऱ्यौँ आन्दोलन गऱ्यौँ रगत आँसु पसिनाको लगानी गऱ्यौँ त्यही संसदलाई हामीले अपमान गर्दै राजीनामा दिन मिल्दैनथ्यो हामीले राजीनामा दिएनौँ र परिणामस्वरूप तपाईँले देख्नुभयो कि 28 सम्मान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल झलनाथ खनाल लगायत 28 अनुपस्थित रहनुभयो संसदमा 15 तटस्थ रहनुभयो विपक्षमा 124 मत पुग्यो अब 124 मात्रै सरकार बनाउन सकिँदैन त्यस कारणले गर्दाखेरि प्रतिपक्षीहरू हेरेको हेरै भए प्रधानमन्त्री केपी शर्मा ओलीज्यू माहिर खेलाडी हुनुहुन्छ चाणक्य मेकियावेली पनि उहाँले पढ्नु भएको छ साम रामदण्ड वेद नीति आदि इत्यादि सबै प्रयोग हुन्छ थर्ड वर्ल्ड कन्ट्रीमा सत्तामा टिक्नको लागि त्यो प्रयोग गरेर उहाँले देखाइदिनुभयो र भारतीय र अमेरिकन पक्षसँग पनि उहाँले अच्छा खासा सम्बन्ध कायम गर्नुभएको रहेछ भन्ने पनि बुझियो किनभने महन्त ठाकुर जस्ता दिल्लीमा पानी पर्दा नेपालमा छाता ओढ्नेहरूले त्यत्तिकै समर्थन त गरेका होइनन् एमसिसी जसरी पनि पास गर्नुपर्छ भनेपछि उहाँले वेस्टर्नमा पनि त्यो घातक एमसिसी पास गर्नै हुँदैन भनेर हामीले भनिरहेका छौँ प्रधानमन्त्रीज्यू जसरी पनि पास गर्छु भनेर लागिरहनु भएको छ त्यसैले म भन्छु अहिलेको अवस्था के हो भने वास्तवमा हामीले ठुलो उपलब्धि यस बारेमा हासिल गऱ्यौँ कि सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यूसँग मेरो एक दिन अगाडि टेलिफोनमा कुरा हुँदा उहाँले स्पष्ट रूपमा भन्नुभएको थियो पार्टीभित्र आन्तरिक एकता कायम गर्न पनि दबाब दिनुपर्छ
र त्यो राजीनामा भन्ने कुरो चाहिँ केवल पार्टी भित्र आन्तरिक एकता पैदा गर्नको निम्ति दिएको दबाब थियो. मैले सुने माओवादी केन्द्रका अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डजीले बाहिर सार्वजनिक रूपमा माधव कमरेडको प्रशंसै गर्नुहुन्छ, भित्र चाहिँ गनगन खनखन गर्नुभयो अरे. अनि माओवादी वृत्तका केही मानिसहरूले सामान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालजीलाई गाली गलौज गरिरहेका छन्. खबरदार, म भन्न चाहन्छु, नेपाली राजनीतिमा नैतिकताको आधार स्तम्भ धानिरहनु भएका जननेता कमरेड मदन भण्डारीले पनि मन पराउनु भएको सामान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालको विषयमा अन्टसन्ट कुरा गर्ने अनुमति तपाईँहरूलाई छैन. यो बाँदर जसरी अहिले हेरिरहेको थियो त्यसै गरी नेपाली राजनीतिलाई अत्यन्तै घातक दृष्टिले हेर्नेहरूले यस्ता कुराहरू गरिरहेका छन्. र म तपाईँलाई भन्न चाहन्छु कि वास्तवमा भन्ने हो भने एउटा परिपक्व लिडर, दूरदर्शी लिडरको क्षमता त्यही हुन्छ कि उसले बरु अपमान सहन सक्छ तर पार्टी एकता, देश, जनता, विकास, समृद्धिको पक्षमा उसले आफूलाई जहिले पनि सुदृढ र शक्तिशाल जस्तो उभ्याउँछ. भनेपछि पुण्य सर, अहिले नेकपा एमाले अहिले पार्टी एकता भयो र पार्टीमा चाहिँ फेरि त्यसको चाहिँ हैसियत अथवा अध्यक्ष भन्ने के छ माधव कुमार नेपाल र के अरे चाहिँ सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीको, त्यो अहिले चाहिँ त्यो डिसाइड भएको छ कि छैन? यस्तो नौ महाधिवेशनले तय गरेको कुरा के थियो भन्दा अध्यक्षको रूपमा श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू कायम हुनुभयो. त्यसपछि प्रोटोकलमा कहिलेकाहीँ तलबाथी भयो होला र सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालको प्रोटोकल अहिले दोस्रो हो नेकपा एमालेभित्र. अनि तेस्रो नम्बरमा झलनाथ खनालजी हुनुहुन्छ, त्यसै गरी अरू उपाध्यक्ष कमरेड वामदेव गौतम लगायतका नेताहरू हुनुहुन्छ र त्यसै गरी स्थायी समिति छ, पदाधिकारी छ, सबै जस्ताको तस्तै भयो. तर एउटा कुरा के हो भने नेकपा एमालेको विधानअनुसार 10-20% केन्द्रीय समिति सदस्य थप्न सकिन्छ, स्थायी समितिमा पनि थप्न सकिन्छ. त्यो अनुरूप कमरेड बादल रामबहादुर थापा लगायतलाई थप्ने र हामी जसलाई त्यतिखेर 441 नेकपा बन्दा पनि केन्द्रीय कमिटी सदस्य को स्टाटस दिँदा पनि शपथ पत्रमा हस्ताक्षर गर्दा पनि अन्यायपूर्वक स्टेप डाउन गरिएको थियो, हामीलाई पनि केन्द्रीय कमिटीमा पुनः मनोनयन गरेर लाने प्रक्रिया सायद अब छिट्टै अगाडि बढ्छ. भनेपछि अहिले नेकपा एमाले स्ट्रङ भएको अवस्था हो? एकदम एकदम, नेकपा एमाले देशको सबैभन्दा स्ट्रङ, जनताको आँखाको नानी जस्तो कमी कमजोरी भए पनि कोरोनाको लह कहरको बिचमा लड्ने एउटा मनोबल लिएर अगाडि बढेको, देश जनताको सेवा गर्ने र राष्ट्रप्रति वफादार पार्टी कुनै हो भने अहिलेको मितिमा नेकपा एमाले नै हो. भनेपछि अब त यत्रो पाठ त केही सिक्यो होला नि माधव कुमार नेपाल झलनाथ खनालहरूले, अब पाठ सिक्यो होला जब चाहिँ हामी आफै फुट्दा फेरि अरूले फाइदा लिन सक्दो रहेछ, हामी कमजोर हुँदो रहेछ. एउटा कुरा के छ भने फुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ. हामी गाँड कोराकर भुँडी फराफर गर्नु हुँदैन, रक्षण चलाएर आफ्नै मुखमा छिटा चलाउनु हुँदैन. हामी मिलेर जानुपर्छ, एकताबद्ध हुनुपर्छ. अब हेटरोजेनियस होमोजेनियसको त कुरा तपाईँलाई थाहा छ, सबै एउटै आमाका सन्तान त एकै हुँदैनन्, हातका पाँचवटा औँला त फरक छन्, एउटै वृक्षमा लागेको फलै समान हुँदैन भने पार्टी त विभिन्न पक्षबाट आएका मान्छेहरूको एउटा पुञ्ज हो. त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भनिहालेँ कि हामीले एउटा कुरा स्पष्ट रूपमा हिसाब किताब गरेका छौँ कि नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी नेकपा एमाले नेपाली राष्ट्रिय राजनीतिको राष्ट्रियताको धरोहर हो र पार्टीभित्र हर कसैले कमजोरी गर्न सक्छ, भुल गर्न सक्छ, त्यसलाई सच्याएर अगाडि बढ्ने गुन्जास पनि हामी सँगै छ, हामी त्यसरी अगाडि बढ्छौँ. भनेपछि के छ, उहाँले योबाट एउटा शिक्षा पनि लिनुभयो होला है, अब हामी चाहिँ फुट्दैनौँ भन्ने कुरा चाहिँ शिक्षा लिएको जस्तो लाग्छ कि छैन तपाईँ? एकदम ठिक भन्नुभयो. तपाईँलाई एउटा कुरो भनिदिउँ, मैले अस्ति स्वामी सुब्रमण्यमको ट्विट तपाईँलाई पढेर सुनाएको थिएँ, पुनः एकचोटि म तपाईँलाई त्यो सुनाउनु पनि सक्छु. र भारत के चाहन्छ, चिन के चाहन्छ भन्ने कुरोले नेपालको राष्ट्रिय राजनीति निर्धारण गर्नु हुँदैन भन्ने मान्यता हो. जबकि मित्रराष्ट्र चाइना र नेपालको सम्बन्ध भनेको हिमाल चाहिँ अग्लो, सागर चाहिँ गहिरो र मह चाहिँ मिठो छ भन्ने कुरो त तपाईँलाई थाहा छ. तर पनि जस्तो भारतीय पक्ष कन्सपिरेसी गर्दो रहेछ के नेपालमा विभाजन गर्न चाहने, जस्तो सुब्रमण्यम स्वामी जो मोदीको माइक मानिन्छन्, नरेन्द्र दामोदर दास मोदीको माइक मानिन्छन् र नेपाल सम्बन्धी उनको आधिकारिक धारणा पनि प्रस्तुत हुन्छ, उनले एउटा ट्विट गरेका छन् May 11, 2021 सुब्रमण्यम स्वामी लेख्छन्, अकर्डिङ टु माई नलेज एबाउट नेपाल ओली वाज इन्डिया चोइस, इफ प्रचण्ड बिकेम प्राइम मिनिस्टर देन चाइना
has won. Or thought Prachanda le bijay gare bhane China le jitcha. Oli chi Bharat ko choice ho bhanera. Ke Nekapa MLA bhitra bikhrab paida garna khojeko, khelna khojeko. यो के हो यथार्थ यदि हो भने प्रमाण सहित यो कुरा आउनु पर्यो भने पनि हामी भन्न चाहन्छौ सुब्रमण्यम स्वामी तपाईले अक्सफोर्ड युनिभर्सिटीबाट पीएचडी गर्नु भएको छ अक्सफोर्ड कि हार्वर्ड भयो थाहा भएन विद्वान हुनुहुन्छ र नेपाल विद पनि समझिनुहुन्छ तर एस्ता अन्त सन्त अनर्गल खालको कमेन्ट गरेर नेपाली राजनीतिलाई यो खालको धक्कामक्का नगर्नु होला किनभने तपाई सब प्रमाण छ भने आउनुस् र हिन्दुस्तान टाइम्सको एडिटोरियलमा पनि सम्मान्य प्रधानमन्त्री ओलीज्यूलाई भारतीय लबीको भनेर लेखिएको छ र यदि त्यो हो भने तथ्य र प्रमाणसहित आउनु पर्यो नि काइते कुरो गरेर रकमी कुरो गरेर मात्रै भएन आरोप लगाएर भएन त्यसको पुष्टि गर्नु पर्यो र जहाँसम्म चिनको कुरो छ नेपालका कुन नेताहरू मित्र राष्ट्र चिनको अब आतिथ्यता सदाशयतालाई कदर गर्नुहुन्न र मलाई थाहा छ सम्मान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यूको सिधै विशेष सम्बन्ध छ चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ ज्यूसँग त्यसै गरी सम्मान्य प्रधानमन्त्रीज्यूको पनि अच्छा खासा बहुत राम्रो सम्बन्ध छ पुष्पकमल दाहाल प्रचण्डको पनि छ र नेपालको यतिसम्म कि नेपाली काङ्ग्रेसका नेताहरूसँग पनि चिनले आफ्नो खालको सम्बन्ध राखेको हुन्छ यही हो इक्वी प्रोक्सिमिटीमा आधारित हाम्रो परराष्ट्र नीति हो पुण्यजी भनेपछि अब सम्मान्य प्रधानमन्त्री केपी ओली सरकारको जुन चाहिँ सरकार पाँच वर्ष मजाले टिक्ने भयो नि त अब यस्तो पार्टीभित्र आन्तरिक एकता कायम गरिसकेपछि हामीले त वास्तवमा सम्मान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यूले त भनिरहनु भएको छ पार्टीभित्र विधि पद्धति बचाउनुहोस् विधान अनुसार पार्टीलाई चलाउनुहोस् पाँच वर्ष सरकार चलाउनुहोस् ढुक्कै छौँ हामी त्यसमा कहाँ हडल हुन्छ र तर पार्टीभित्र आफ्ना गणेशहरूलाई भक्तिभावमा लगाउने सुमेरु पर्वत घुमे चाहिँ घुम्न लगाउने आफ्नो भजन मण्डली बनाउने योग्यतम मान्छेहरूलाई किनाराकृत गर्ने धकेल्ने त्यो काम भयो भने त एक खालको रिभेल त हुन्छ त्यसरी भन्ने पूर्व मन्त्री जस्ता मान्छेलाई मन्त्री बनाइएको छ उहाँ पहिला पनि मन्त्री हुनुहुन्थ्यो क्या अरे होइन तर पशुपति चौलागाई जस्तो यो देशको होनहार सपुत जो 2037 सालमा कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गर्नुभयो पढ लेखेको इमान्दार अत्यन्तै सत्यनिष्ठ व्यक्तिलाई कहिल्यै मन्त्री बनाइदिएन किनभने उहाँ सम्माननीय प्रधानमन्त्रीज्यूको इर्दगिर्दमा घुम्नुहुन्न थियो हनुमान चालिसा जप्नुहुन्न थियो त्यसैले चाकडीवाद चापुसीवादहरूलाई होइन गुलाम अलीहरूलाई होइन ल्याकत अलीहरूलाई जिम्मेवारी दिनु पर्यो भन्ने पक्षमा हामी छौँ चाहे त्यो आफ्नो पक्षको होस् या न विपक्षको होस् पार्टीभित्र पक्ष विपक्ष त भनेर मैले भन्नु हुँदैन तर विचार समूहको हिसाबले आफूसँग असहमति राख्नेहरूलाई पनि चान्स दिनुपर्छ पुनिजी अब त्यसो भने शेरबहादुर देउवाको अवस्था के छ अहिले शेरबहादुर देउवाजी सत्ताको भोकले व्यग्र आकुल व्याकुल हुनुहुन्छ मानौ पानी बिनाको गोइजै छटपटाइरहनु भएको छ उहाँलाई सत्ता नहुने भने बुढा नीलकण्ठमा निन्द्रै लाग्दैन यस्तो लाग्छ कि शेरबहादुरजीले घरको अगाडि एउटा साबिक उभ्याउने त्यसपछि प्रधानमन्त्री शेरबहादुर देउवा लेख्ने र एक दिन आफै हरेक दिन आफै आउने र आफ्नो आरती आफै उतारे हुन्छ क्या उहाँले के उहाँ प्रधानमन्त्रीको लागि जन्मिएको हो शेरबहादुर थापा यो देशमा पाँचचोटि प्रधानमन्त्री भए के लछा पाटोला फोटो झुन्ड्याउने बाहेक मनमोहन अधिकारी एकचोटि मात्रै हुनुभयो इतिहासमा प्रातस्मरणीय भएर जानुभयो तपाईँ कतिचोटि फोटो टाङ्नुहुन्छ त्यसको केही महत्त्व हुँदैन देश र जनताको निम्ति राम्रो काम गर्नुहोस् बस यही राम्रो हुन्छ र शेरबहादुरजीलाई जति भन्ने नि लाग्दैन उहाँ सुपरफास्ट बोल्नुहुन्छ बुझिँदैन तर उहाँ त्यत्तिकै कुटिल र चालबाज हुनुहुन्छ अब पाँचौँ औँठी सुमसुमाइरहनु भएको थियो दौरा सुरुवालमा आइरन लगाइरहनु भएको थियो सातचोटि भनिरहनु भएको छ अब उहाँका ज्योतिषहरूले उहाँलाई उचालेका उचालेछन् यसपटक चाहिँ उहाँको सपना दुइयो पुनेजी अब त्यसो भने नेकपा एमाले गल्ती गर्छन् अथवा गल्ती हो या के हो अब उहाँले चाहिँ पाठ पनि सिकिसक्नुभयो होला अब नेकपा एमाले फेरि प्रचण्ड ल्याएर मिसाउला अथवा फेरि माओवादीसँग चाहिँ फेरि सहकार्य गर्ला के छ यो कुरा होइन यसमा हामी रिजिट सङ्कीर्ण हुनु हुँदैन बृहत्तर चुनावी मोर्चा बनाएर गइएन वा पार्टी एकता गरिएन भने फेरि पनि हामी भाइ फुट्दा गवार लुट्यो भने जस्तो नेपाली काङ्ग्रेसले फाइदा उठाउने सम्भावना होइन मिसाउने भन्दा पनि अब के त हिजो पार्टी एकता गरेकै हो
के माओवादीमा कम कम राम्रा मान्छेहरू छन् कम असल मानिसहरू हुनुहुन्छ पार्टी एकता गर्दा त हिरोहरू आयो नि त प्रचण्डले आएर यता गेम खेल्यो भनेको छ जहाँ चाहिँ प्रचण्ड घुस्यो त्यहीँ डिजास्टर गरिदिन्छ भनेर भन्ने त्यस्तो हुँदैन त्यस्तो हुँदैन 52 ठक्कर 53 घुस्सा खाएर तीन तीर्थ 14 भुवनका सबै अनुभव बटुलेर नेताहरू सिद्ध अस्त हुनुभएको छ अनुभवले पाठ सिकाएको छ अब त्यो कमजोरी दोहोरिँदैन होइन फेरि नै यही फेरि दोहोऱ्याएर फेरि यो चोल खेल गर्ने त्यसपछि फेरि यो खेल खेल्ने अनि त्यसपछि फेरि फुट्ने गर्नुभन्दा त अब आफ्नै तरिकाले चाहिँ एमाले अब ब्याक टु एम के अरे ओरिजिनल एमाले भइरहेको अवस्थामा माओवादी अर्कै धारमा गइरहेको छ बाबा फेरि त्यो चाहिँ दोहोरिन्छ त रमेश खरेलको भाषा सापट गरेर भन्नुपर्दा फ्याउरे दुई कौडीको गुन्डा दीपक मनाङ्गेलाई त नेपालको राजनीति स्वीकारो बिचरा ज्यान केस लागेको कर्तव्य ज्यान मुद्दा लागेको अब राजनीतिमा वर्षौँदेखि पापड पेलिरहेका आफ्नो काम गरिरहेका नेताहरूलाई हामीले अस्वीकार गर्छौँ भन्नु हुँदैन किनभने नेल्सन मण्डेलाको एउटा मान्यता छ फर्गी पट्टर फर्गेट उहाँले आफ्नो विपक्षी म्याङ्गो सुतु पुथुलोजी जो आफ्नो खुनको प्यासा थियो फ्रिडम पार्टीको नेता उहाँलाई गृह मन्त्री बन्नुभएको थियो सामान्य प्रधानमन्त्रीज्यूलाई चाहिँ काम गर्नै दिएन प्रचण्डले भनेर न के अरे उहाँलाई चाहिँ त्यो किसिमको कारवाही भयो अनि त्यसपछि छुट्टिएर बसेको अवस्था हो भने फेरि तपाईँ भन्नु फेरि प्रचण्डले ल्याएर यस्तो यस्तो राजनीतिमा विशाल छाती भएन भने फेरि काम गर्न दिन्न भनेर भन्नुहुन्छ काम किन गर्न नपाउने काम त गर्न पाइन्छ नि काम गर्न हात खुट्टाको सबै बाँध्दैन काम गर्न पाउनुहुन्छ उहाँले मजाले काम गर्नु जतिखेर पनि खालि मिटिङ गरौँ बहस गरौँ मिटिङ गरौँ भन्नुहुन्छ अरे मिटिङ सिटिङका कुरा अब सिद्धि अब काम गर्ने हो नयाँ च्याप्टर यो च्याप्टर क्लोज भयो नयाँ अध्याय के लाग्छ तपाईँलाई के लाग्छ एमाले अब ओरिजिनल एमाले चाहिँ बरु एकबद्ध भएर अथवा चाहिँ बरु एमालेका आन्तरिक चाहिँ कलहरूलाई चाहिँ त्यसलाई मिलाएर बरु एमाले एक किसिमले चाहिँ एउटा जनताको चाहिँ विश्वास जित्दै अगाडि बढ्छ बढ्नु बढ्यो भने राम्रो हुन्छ जस्तो लाग्छ बाबा हाम्रो सनातनी परम्परामा एउटा कुरा तपाईँलाई थाहा छ 33 कोटि देवता ब्रह्मा विष्णु महेश्वर भाकेर मात्रै भएन सिमे भूमे प्रेत काचुवायु मसान भूतप्रेत पिसाच 64 योगिनीलाई पनि अँसाउने मन्साउने काम गर्नुपर्छ क्या नत्र दुःख दिन्छन् सताउँछन् त्यो भएर सबलाई ब्यालेन्स गर्नुपर्छ हस्त पुण्यजी यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद जान जाँदै यो अहिलेको राजनीतिक स्थितिलाई समष्टिगत रूपमा एनालाइसिस गरिदिनु अथवा समराइज गरिदिनु र त्यसपछि हामीले आजको कार्यक्रमलाई बिट मार्छौँ अब देश कोभिड विरुद्धको अन्तिम लडाइँमा छ यसपटकको बजेट कोभिड बजेट हुनुपर्छ काठमाडौँका सबै ठुला होटल र ठुला घरहरू र आइसोलेसनमा बदल्नुपर्छ र पिसिआर टेस्ट हरेक नागरिकको गर्नुपर्छ प्रत्येक नागरिकको ओडामा बुथ राखेर गाउँ गाउँ ओडा ओडा सिल्ड गरेर कसैको पनि पिसिआर टेस्ट छुटाउनु हुँदैन 24 घन्टाभित्र त्यसको नतिजा चाहिन्छ नेगेटिभ देखिएकाहरूलाई सोधिन्छ तपाईँ उपत्यका बाहिर जान चाहनुहुन्छ या यहीँ बस्नुहुन्छ उनीहरूले उपत्यका बाहिर जान चाहन्छु भने 24 घन्टाभित्र नेगेटिभ रिजल्ट बोकेर उनीहरू गाडीमा बस्नुपर्छ खबरदार ट्रेन वा गाडीको भाडा सरकारले तिर्नुपर्छ र त्यसपछि यहीँ बसेर जीवन निर्वाह गर्न चाहनेलाई दाल चामल रासन विनोद चौधरीलाई त भने होइन नि हामीले धनीलाई भने होइन नि उनीहरूलाई त लाज लाग्छ त्यस्तो कुरो गर्दा त्यसकारण जो गरिब निमुखा भोका नाङ्गा छन् तिनलाई खुवाउने पिलाउने जम्मै जिम्मेवारी सरकारले लिनुपर्छ करिब करिब 15-20 खर्बको बजेट यसपटक पुल नबनोस् बाटो नबनोस् कोही बात छैन कोरोनाकै लडाइँको लागि कोरोनालाई जित्न खर्च गर्नुपर्छ र म अर्को कुरा तपाईँलाई के भन्छु भने जसको पोजिटिभ नतिजा आएको छ रिजल्ट आएको छ ग्यासको अक्सिजनको सिलिन्डर कहाँबाट ल्याउने हो ल्याउनु पऱ्यो चिनसँग कुरो गर्नु पऱ्यो रसियासँग कुरो गर्नु पऱ्यो अमेरिकासँग कुरो गर्नु पऱ्यो त्यो देशमा जहाँबाट हामीले सहयोग लिन सक्छौँ सारा विश्वसँग कुरा गरेर भने पनि सिलिन्डरको अभाव हुन दिनु भएन एम्बेसडर एट लार्ज नियुक्त गर्नु पऱ्यो एउटा यस्तो एम्बेसडर जो ग्लोबल टुर गर्छ र चारैतिर गएर उसले लबिङ गर्न सक्छ को हुनसक्छ त्यो जयराज आचार्य डाक्टर भेषबहादुर थापा बुढो हुनुभयो तैपनि उहाँको क्षमता छ उहाँहरू जस्तो अनुभवी मान्छेलाई एम्बेसडर एट लार्ज नियुक्त गरेर सरकारले अब हामी सरकार बाहिर बस्नेको यति भिजन छ सरकारमा बस्नेको नहोला त हरेक ठाउँलाई अहिले ठुला भवन र आइसोलेसनमा बदल्ने त्यहाँ तपाईँको अनि त्यसपछि कोभिड लागेकाहरूलाई कोहीलाई हस्पिटलमा कोहीलाई त्यहाँ राखेर उपचार गर्ने र सारा नाकाहरू सिल्ड गर्नुपर्छ नेपाल भारतको नाका पनि सिल्ड गर्नुपर्छ सिमाना बन्द गर्नुपर्छ पर्छ पर्छ यो बेलामा उतैबाट आएको धेरै ठेलेर यतै पठाएको छन् भनेपछि कि सरकारले यसमा अहिले चाहिँ जनताहरूले पनि भनिरहेको अवस्था छ होइन सिमानालाई लक गर्नुपर्छ भनिरहेको छ भने चाहिँ तपाईँ एकदमै भन्नुहुन्छ कि यो सिमाना लक गर्नै पर्छ सिमाना लक पनि गर्नुपर्छ अर्को कुरो के भने लकडाउन कडाई गर्नुपर्छ यसरी भएन
मैले देखिरहेको छु यसलाई कडी कडाउ गरिएन भने हामी नै संकटमा फस्छौँ। हस् पुण्यजी, तपाईँले अहिले अक्सिजन भन्नुभएको थियो, के अरे सिलिन्डर भन्नुभएको थियो, त्यो सिलिन्डर अक्सिजनको सिलिन्डर भन्नुभएको हो? त्यो कुनै खाना पकाउने सिलिन्डर भने होइन, अक्सिजनको भनेको। हस् पुण्यजी, यहाँलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँप्रति हार्दिक आभारी। नमस्कार।